हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो अकाउन्टिङ फर द बिजनेसको चाहिँ च्याप्टर नाइनमा रहेका छौँ है त। र विशेष गरी आज हाम्रो यो च्याप्टर नाइन भनेको अकाउन्टिङ फर द डिपार्टमेन्ट रहेको छ, र जसको चाहिँ हामी आज पार्ट सिक्समा रहेका छौँ है त। र यसरी चाहिँ हामीले यस च्याप्टरको चाहिँ थ्योरिटिकलदेखि न्युमेरिकल पोर्सनलाई हामीले कभर गरिसकेका छौँ, र यदि हजुरहरूले यसभन्दा अघिका पार्टहरूलाई कभर गर्नुभएको छैन भनेदेखि गर्नुहोला है त। र आज पनि हामी विशेष गरी एक्जाममा सोधेका जुन पास्ट क्वेसनहरूलाई नै हामी यहाँ सल्युसन गर्न जाँदैछौँ। र यहाँ जस्तै हाम्रो मेन आजको लागि क्वेसन भनेको चाहिँ यहाँ रहेको छ यो क्वेसन है त। र क्वेसन हामी राम्रोसँग पढौँ, र क्वेसन पढिसकेपछि हामीले चाहिँ सहजसँग चाहिँ यसको सल्युसन गर्न चाहिँ सक्छौँ है त। र अब हेरौँ त यो क्वेसन जस्तै लगभग एउटै टाइपका क्वेसनहरू रहेका छन्, त्यस्तो खासै त्यो अब के रहेछ कस्तो रहेछ भन्ने त्यस्तो टाइपको भनौँ न अनौठो टाइपको केही पनि छैन। र जसमा चाहिँ हामीले यसरी इन्टर डिपार्टमेन्टल ट्रान्सफर भएको बेलामा के गर्ने, र त्यसै गरी अब हामीले कसरी पोर्सन अफ द स्टक जुन हाम्रो अर्को डिपार्टमेन्टले सेन्ड गरेको जुन स्टकको पोर्सन चाहिँ कति रहेछ त ओपनिङ स्टक र क्लोजिङ स्टकमा, त्यो निकाल्न जान्नुपर्ने हुन्छ। विशेष गरी यदि हाम्रो क्लोजिङ स्टक र ओपनिङ स्टक छ भनेदेखि, र धेरै कुराहरू छ जस्तै हाम्रो प्रफिटहरू, नेट प्रफिट भनौँ न ग्रस प्रफिटहरू निकाल्नको लागि चाहिँ हामीले ग्रस प्रफिट डिभाइड बाई यदि ट्रान्सफर छ भनेदेखि ट्रान्सफर फर प्लस सेल्सले चाहिँ डिभाइड गर्नुपर्छ है त। र अब हेरौँ त जुन हाम्रो यो क्वेसनमा के रहेछ है त। जुन चाहिँ 2061 चाहिँ क्वेसन नम्बर 10 चाहिँ सोधेको रहेछ, द ब्यालेन्स अफ द एनुअल एकाउन्ट्स अफ 2058 अफ इलेक्ट्रोनिक म्यानुफ्याक्चरिङ कन्सर्न द्याट हेज प्रोड्युस टू ब्यान्ड्स रे एन्ड फोर ब्यान्ड्स ट्रान्जिस्टर आर गिभन बिलो भनेर चाहिँ टू ब्यान्ड्स ट्रान्जिस्टर भयो यो, र अर्को चाहिँ हाम्रो फोर ब्यान्ड्स ट्रान्जिस्टर रहेको छ, जसको चाहिँ ओपनिङ मेटेरियल 40,000 छ, र त्यसपछि अर्कोको 60,000 छ, र त्यसै गरी पर्चेजेस 2,50,000 टू ब्यान्ड्समा, र फोर ब्यान्ड्समा 2,00,000, र पर्चेस रिटर्न पनि रहेछ टू ब्यान्ड्समा 20,000 र फोर ब्यान्ड्समा 40,000 बराबरको, र क्लोजिङ मेटेरियल चाहिँ हाम्रो कति छ त टू ब्यान्ड्समा 50,000 र फोर ब्यान्ड्समा 40,000 बराबरको, र सेल्स हाम्रो कति रहेछ टू ब्यान्ड्सको 2,30,000 र हाम्रो फोर ब्यान्ड्सको चाहिँ 4,50,000 बराबरको, र सेल्स रिटर्न हाम्रो कति रहेछ त टू ब्यान्ड्सको 55,000 र फोर ब्यान्ड्सको 50,000 बराबरको, र वेजेस हाम्रो कति रहेछ टू ब्यान्ड्सको 70,000 र फोर ब्यान्ड्सको 90,000 बराबरको। र अब हेरौँ त अर्को हाम्रो के भनेको छ यसमा, टू ब्यान्ड्स ट्रान्जिस्टर डिपार्टमेन्ट सप्लाइज इट्स प्रोडक्ट एट द सेल प्राइस अफ रुपिज 20,000 टू द फोर ब्यान्ड्स ट्रान्जिस्टर डिपार्टमेन्ट कोटिङ कस्ट प्लस 25% प्रोफिट स्टिल इन द स्टक हो, जो चाहिँ अलरेडी जुन उसले पठाएको गुड्स चाहिँ अझै पनि स्टकमा चाहिँ रहेको छ रे। यदि सेल्स गरेको भए चाहिँ खासै प्रब्लम हुँदैन थियो, अब स्टकमै छ भनेदेखि चाहिँ हामीले चाहिँ यसरी अनरियलाइज प्रफिटहरू चाहिँ निकाल्नुपर्ने हुन्छ है त। र जुन चाहिँ टू ब्यान्ड्स ट्रान्जिस्टर डिपार्टमेन्टले चाहिँ सप्लाई गर्ने रहेछ, कसलाई त भन्दाखेरि फोर ब्यान्ड्सलाई, जसमा चाहिँ उनीहरूले चाहिँ 25% कस्टको चाहिँ 25% जोडेर चाहिँ यसरी टोटल सेलिङ प्राइसमा पठाउनु रहेछ, भन्ने मतलब जुन यो 20,000 छ नि हो, यो 20,000 भने चाहिँ 125% यो कसरी आयो भन्दा चाहिँ 100%मा 25% जोड्दाखेरि आयो यसरी है त। र अब हेरौँ त अर्को हाम्रो के भनेको छ, अफिस एन्ड द सेलिङ एक्सपेन्सेस अफ रुपिज 70,000 रिक्वायरिङ एलोकेसन इन द रेसियो अफ द सेल्स भनेर चाहिँ है त। र यसरी चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ के दिएको छ त, अफिस एन्ड द सेलिङ एक्सपेन्सेस जसलाई चाहिँ एलोकेट गरिन्छ सेल्सको बेसिसमा, सेल्सको बेसिसमा चाहिँ एलोकेसन गरिन्छ, र मिसलेनियस ओभरहेड अफ रुपिज 78,000 रिक्वायरिङ एलोकेसन इन द रेसियो अफ द भ्यालु अफ द मेटेरियल्स कन्ज्युम भनेछ। र यसरी जुन हाम्रो मिसलेनियस ओभरहेड रहेको छ हो, त्यो ओभरहेड चाहिँ जम्मा कति रहेछ त 78,000 रहेको छ हो, त्यो 78,000 चाहिँ हामीले चाहिँ यसरी चाहिँ भ्यालु अफ द मेटेरियल कन्ज्युमको आधारमा चाहिँ बाँड्नुपर्ने रहेछ है त। जेनरल स्यालेरिज ड्युरिङ द पिरियड वाज 60,000 हो, जेनरल स्यालेरी चाहिँ हाम्रो चाहिँ 60,000 रहेछ, यसलाई चाहिँ हामीले जेनरल प्रफिट एन्ड लस एकाउन्ट बनाउँदाखेरि यसलाई चाहिँ चार्ज गर्नुपर्ने हुन्छ है त। रिक्वायरमेन्ट के छ हाम्रो, डिपार्टमेन्ट ट्रेडिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्ट फर द इयर एन्ड जेनरल प्रफिट एन्ड लस एकाउन्ट बनाइहालौँ त हाम्रो यसमा के भनेको छ अब हेरेर मजाले। Departmental Trading and
profit and loss account for the year ended 30th के हो दाम रो चैत्र 2058 यसरी हाम्रो डेबिट साइड भयो र अर्को हाम्रो क्रेडिट साइड भयो पार्टिकुलर्स र अर्को यहाँ रहेछ टु ब्यान्ड्स र अर्को भनेको चाहिँ हाम्रो फोर ब्यान्ड्स है त Department rupees. र अब हाम्रो अब यसमा के आउँछ ओपनिङ स्टक है त टु ओपनिङ स्टक ओपनिङ स्टक हाम्रो कति छ त ओपनिङ स्टक 40,000 छ अर्कोमा 60,000 छ है त 40,000 एन्ड द 60,000 र त्यसपछि हाम्रो पर्चेज कति छ 2,50,000 एन्ड द 2,00,000 टु पर्चेज 2,50,000 अरू भनेको 2,00,000 र त्यसपछि हाम्रो के छ त पर्चेस रिटर्न रहेछ कति 20,000 र 40,000 हो यो पर्चेस रिटर्नलाई अब हामी के गर्छौँ लेस गर्छौँ लेस पर्चेस रिटर्न्स 20,000 40,000 यसरी है त र यसपछि अर्को हाम्रो के छ क्लोजिङ म्याट्रिक्स कति छ 50,000 र 40,000 by closing stock हाम्रो कति भयो त 50,000 र 40,000 त्यसपछि हाम्रो के छ सेल्स 2,30,000 र 4,50,000 by सेल्स 2,30,000 र 4,50,000 र त्यसपछि अर्को हाम्रो के छ त सेल्स रिटर्न 55,000 र 50,000 है त लेस लेस सेल्स रिटर्न है त सेल्स रिटर्न हाम्रो कति छ त 55,000 र 50,000 यसरी आउँछ है त र क्लोजिङ स्टक पनि भइहाल्यो अब हाम्रो जस्तै ट्रान्सफर हेरौँ है त जो जुन टु ब्यान्ड ट्रान्जिस्टर डिपार्टमेन्टले चाहिँ यसरी 20,000 बराबरको चाहिँ ट्रान्सफर गरेको रहेछ फोर ब्यान्ड्स ट्रान्जिस्टर डिपार्टमेन्टलाई भने चाहिँ यो सेल्स कसको सेल्स जस्तै कसको लागि भयो सेल्स जस्तै यो चाहिँ भनेको टु ब्यान्ड्सको लागि त्यही भएर चाहिँ यसरी क्रेडिट साइडमा आउँछ ट्रान्सफर टु फोर ब्यान्ड्स 20,000 बराबरको र यसो गरी यहाँ चाहिँ के आउँछ त रिसिभ कसले गर्यो भन्दा चाहिँ फोर ब्यान्ड्सले
त्यही भएर ट्रान्सफर फ्रम टु ब्रान्ड है त ब्रान्ड हो कि ब्रान्ड छ हाम्रो यसमा ब्रान्ड्स नै भयो है त टु ब्रान्ड्स अब यसपछि अर्को हाम्रो ट्रेडिङ एकाउन्टमा जाने जुन हाम्रो आइटम के हो त वेजेस वेजेस भने चाहिँ जुन चाहिँ प्रोडक्सन कस्ट हो नि त त्यही भएर चाहिँ वेजेसमा आउँछ र लगभग कति छ हाम्रो 70,000 र 90,000 है त 70,000 र 90,000 अब हाम्रो यसमा ग्रस प्रफिट भयो कि ग्रस लस भयो भनेर चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ है त यो भयो हाम्रो टोटल यो भयो हाम्रो टोटल चालिस हजार प्लस 2,50,000 माइनस 20,000 हाम्रो कति हुन्छ 40,000 प्लस 2,50,000 माइनस 20,000 प्लस 70,000 गर्दाखेरि हाम्रो 3,40,000 कस्ट आएछ यसको यसको 3,40,000 कस्ट भयो भनेदेखि क्रेडिट साइडतर्फ जाउँदा हाम्रो कति आएछ 50,000 प्लस 2,30,000 माइनस 55,000 प्लस 20,000 गर्दाखेरि यो जम्मा कति छ 2,45,000 भनेपछि हाम्रो इन्कम जम्मा 2,45,000 र कस्ट कति छ 3,40,000 भनेपछि यो ग्रस प्रफिट छ कि ग्रस लस छ भन्दाखेरि ग्रस लस छ अब हेरौँ त हाम्रो कति आउँछ यसमा 3,40,000 3,40,000 माइनस 2,45,000 गर्दा कति आउँछ हाम्रो यसमा 3,40,000 माइनस 2,45,000 गर्दाखेरि 95,000 हो यो 95,000 भनेको हामीलाई के हो त एउटा लस चाहिँ छ है यसमा चाहिँ यो चाहिँ ग्रस प्रफिट नभएर के हो त ग्रस लस हो र यसै गरी अर्को हाम्रो फोर ब्रान्ड्सको पनि हेरौँ है त 40,000 प्लस 4,50,000 माइनस 50,000 गर्दाखेरि कति आउँछ यसमा 4,40,000 र यता हेरौँ त हाम्रो यसमा 60,000 प्लस 2,00,000 माइनस 40,000 प्लस 20,000 प्लस 90,000 गर्दाखेरि जम्मा कता है 3,30,000 भनेपछि यसको 3,30,000 कस्ट भयो भनेदेखि इन्कम 4,40,000 रहेछ भन्छ कि नाफा कति आयो हेरौँ त माइनस 4,40,000 गर्दाखेरि हाम्रो 1,10,000 चाहिँ हाम्रो ग्रस प्रफिट आएछ यो टु के भयो त हाम्रो ग्रस प्रफिट यसरी आयो हाम्रो यसमा हाम्रो ट्रेडिङ एकाउन्ट त बनिहाल्यो यति आएपछि हाम्रो लगभग 3 मार्क्स आयो है त अब हेरौँ त हाम्रो यहाँ बा है ग्रस प्रफिट हाम्रो कति छ 1,10,000 टु हाम्रो ग्रस लस कति छ त 95,000 बराबरको 95,000 बराबरको अब हेरौँ अब हाम्रो जेनरल जुन हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा जाने खर्चहरू हेरौँ है त जस्तो यहाँ भनेको छ हामीलाई अफिस एन्ड द सेलिङ एक्सपेन्सेस कति छ 70,000 जसलाई चाहिँ सेल्सको रेसियोमा चाहिँ हामीले के गर्ने भनेको छ एलोकेट गर्ने भनेको छ है त सेल्सको बेसिसमा अब त्योभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ सेल्स रिटर्न छ नि त त्यही भएर चाहिँ यसलाई हामीले नेट सेल्स निकाल्नुपर्छ है अब रिटर्न नभएको भए चाहिँ हामी डाइरेक्ट सेल्सबाट गर्थ्यौँ तर हाम्रो रिटर्न छ नि त हो त्यो रिटर्नलाई घटाएर चाहिँ हामी गर्छौँ है त यसमा अब हाम्रो वर्किङ नोटतर्फ जान्छौँ हामी क्यालकुलेसन अफ नेट है त क्यालकुलेसन अफ नेट सेल्स फर इच डिपार्टमेन्ट
रुपीज राम्रो फुल ब्रांड्स हाम्रो सेल्स हेरौँ त कति छ यसको सेल्स भनेको 2,30,000 र 4,50,000 लेस रिटर्न्स रिटर्न्स कति छ हाम्रो हेरौँ त सेल्स रिटर्न 55,000 र 50,000 नेट सेल्स हेरौँ हाम्रो छ 2,30,000 माइनस 55,000 गर्दाखेरि 1,75,000 र त्यसै गरी हाम्रो 4,50,000 माइनस 50,000 गर्दाखेरि कति आउँछ 4,00,000 यसरी चाहिँ आयो हाम्रो अब यसरी यसैको आधारमा चाहिँ हाम्रो 1,75,000 र 4,00,000को आधारमा हामी अफिस एन्ड द सेलिङ एक्सपेन्सेसहरूलाई चाहिँ एलोकेट गर्छौँ है त ऑफिस एंड सेलिंग एक्सपेंसेस एलोकेशन इन द वो यो नया कुरा आए नि त अहिले सम्म हाम्रो डाइरेक्ट सेल्स सेल्स थियो त्यतिखेर सेल्स रिटर्न थिएन अब यसरी चाहिँ हाम्रो सेल्सको रेसियोमा बाँड भन्दाखेरि यदि सेल्स रिटर्न छ भनेदेखि हामीले रिटर्न घटाएर सेल्स रिटर्नमा हामीले नेट सेल्समा चाहिँ के गर्नुपर्ने रहेछ नेट सेल्सको रेसियोमा चाहिँ एलोकेट गर्नुपर्ने रहेछ है त रेसियो अफ सेल्स 1,75,000 = 4,00,000 भनेपछि अब यसलाई रेसियो गर्दाखेरि यसमा जम्मा कति आउँछ त 7:16 है त 7:60 आइसक्यो 16 आएपछि हाम्रो टोटल कति हुन्छ यो 7+16 गर्दा टोटल 23 को रहेछ यो 23 रहेछ भनेदेखि अब हाम्रो दियर फोर अफिस एन्ड सेलिङ एक्सपेन्सेस है त कति छ हाम्रो अफिस एन्ड द सेलिङ एक्सपेन्सेस जम्मा 70,000 बराबरको है त 70,000 बराबरको 70,000 रहेछ अब हाम्रो यो 2 है त हाम्रो यसमा के भयो त 2 बोन्स डिपार्टमेन्टमा टु ब्यान्ड्स ट्रान्जिस्टर्स है त ट्रान्जिस्टर्स डिपार्टमेन्ट डिपिटीको लागि चाहिँ कति हुन्छ त हाम्रो यसमा हाम्रो जम्मा ओभरअल 70,000 है 70,000 मध्ये चाहिँ 7 भाग चाहिँ आयो 23 मध्ये भनेपछि कति आउँछ यसमा हाम्रो 70,000 मल्टिप्लाई बाई 7/23 गर्दाखेरि हाम्रो लगभग कति आयो त यसमा हाम्रो राउन्ड अफ गर्दाखेरि 21,304 यति आयो र त्यसै गरी यो अब हाम्रो 4 ब्यान्ड्समा है त ट्रान्जिटर्स डिपिटीमा चाहिँ 70,000 मल्टिप्लाई बाई हाम्रो कति आउँछ त्यसमा 16/23 भन्छ कति आउँछ यसरी 70,000 मल्टिप्लाई बाई 16 / 23
गर्दाखेरि हाम्रो राउन्ड अफ गरेर राख्दाखेरि 48,000 कति आउँछ हाम्रो 48,696 यति आयो त 48,696 चाहिँ आयो अब हेरौँ है त हाम्रो यसमा राखिहालौँ टु अफिस एन्ड सेलिङ एक्सपेन्सेस कति हाम्रो यसमा 21,304 र अर्कोमा हाम्रो 48,696 आयो है त र हाम्रो अफिस एन्ड सेलिङ एक्सपेन्सेस पनि हाल्यौँ अब के छ अर्को हाम्रो यसपछि अफिस एन्ड द सेलिङ एक्सपेन्सेस पछि अर्को चाहिँ हाम्रो मिसलिनियस ओभरहेड जुन चाहिँ 78,000 रहेछ रिक्वायरिङ एलोकेसन इन द रेसियो अफ द भ्यालु अफ द मेटेरियल कन्ज्युम्ड जुन भ्यालु अफ द मेटेरियल कन्ज्युमको आधारमा चाहिँ रहेछ अब यसलाई अब हामीले भ्यालु अफ द मेटेरियल कन्ज्युम चाहिँ अब हामीले निकाल्नुपर्ने हुन्छ है त क्यालकुलेसन अफ भ्यालु अफ मेटेरियल कन्ज्युम्ड मेटेरियल चाहिँ कति कन्ज्युम्ड गर्यो भनेर चाहिँ हामीले निकाल्नुपर्ने भयो डिपार्टमेन्ट रुपिज हेरौँ है त यसमा कसरी आउँछ भनेर यसमा सुर हाम्रो ओपनिङ स्टक है त ओपनिङ स्टक कति छ हाम्रो ओपनिङ स्टक यसमा ओपनिङ स्टक छ हाम्रो 40,000 र 60,000 40,000 र 60,000 है त 40,000 एन्ड द 60,000 अब पर्चेजलाई हामीले एड गर्छौँ है त एड पर्चेज यो इयरमा कति पर्चेज गरेको रहेछ हौ त पर्चेज रहेछ हाम्रो 2,50,000 र 2,00,000 बराबरको 2,50,000 र 2,00,000 बराबरको अब त्यसपछि लेस हाम्रो के छ त पर्चेज रिटर्न पर्चेज रिटर्न हाम्रो कति रहेछ त हेरौँ त रिटर्न चाहिँ पर्चेज रिटर्न 20,000 र 40,000 है त 20,000 र 40,000 20,000 र 40,000 अब यसपछि हाम्रो यहाँ के आउँछ त जस्तो अब यसमा ट्रान्सफर पनि गरेको छ नि त त्यो पनि हेरौँ है त यो ट्रान्सफरको कुरा मेटेरियल कन्ज्युम भइहाल्यो अब यसरी चाहिँ जुन हाम्रो ट्रान्सफरमा चाहिँ हेरौँ त यसमा के भनेछ ट्रान्सफर गरेको छु कति 20,000 बराबरको टु ब्यान्च ट्रान्जिस्टर डिपार्टमेन्टले चाहिँ 4 ब्यान्च ट्रान्जिस्टर डिपार्टमेन्टलाई चाहिँ घटाएको छ है त अब यसलाई चाहिँ अब हामीले के गर्न सक्छौँ त कसले पाएको हो त भन्दाखेरि हाम्रो 4 डिपार्टमेन्ट्सले उसले पर्चेस गरेको जस्तै हो नि त यो त्यही भएर चाहिँ हाम्रो त्यसमा जानुभयो है त ट्रान्सफर फ्रम टु ब्यान्ड ट्रान्जिस्टर है त ट्रान्जिटर्स डिपिटी हाम्रो भ्यालु कति हो त 20,000 बराबरको यति आयो यसरी चाहिँ हामीले हेर्न सक्छौँ अब हाम्रो लेस के त क्लोजिङ स्टक लेस क्लोजिङ स्टक क्लोजिङ स्टक हाम्रो कति रहेछ हेरौँ त हाम्रो यसमा क्लोजिङ स्टक रहेछ हाम्रो 50,000 र 40,000 50,000 र 40,000 है त 50,000 र 40,000 यसमा आउँछ हाम्रो जम्मा 50,000 एन्ड द 40,000 अब यसपछि हाम्रो यो नेटमा आउँछ भ्यालु अफ मेटेरियल कन्ज्युम
अब हेरि हालौ अब हाम्रो कति आउँछ भनेर फोर ब्यान्ड्समा है त 60,000 प्लस 2,00,000 माइनस 40,000 प्लस 20,000 माइनस 40,000 गर्दाखेरि कति आयो हाम्रो जम्मा मेटेरियल कन्ज्युम चाहिँ है त 2,00,000 आयो त्यसै गरी हेर्न सक्छ हामीले 40,000 प्लस 2,50,000 माइनस 20,000 माइनस 50,000 गर्दाखेरि जम्मा कति आयो त 2,20,000 बराबरको 2,20,000 र 2,00,000 यसो गरेर चाहिँ यो भनेको हाम्रो मेटेरियल कन्ज्युम रहेछ है त मेटेरियल कन्जम्सन चाहिँ हामीले यसरी निकाल्नु पर्ने रहेछ अब हामी यहाँ हेरिहालौँ मिसलेनियस ओभरहेड एलोकेसन के को बेसिसमा त इन द रेसियो अफ भ्यालु अफ मटेरियल कन्ज्युम्ड है त जसमा कति छ त हाम्रो 2,20,000 इज टु 2,00,000 यसलाई डिभाइड गर्दाखेरि हाम्रो कति आउँछ त हेरौँ त यसमा हाम्रो रेसियो आउने भनेको 11:10 11:10 भन्छ टोटल कति भयो त हाम्रो 21 अब यसरी हेर्दाखेरि यहाँ हेरौँ मिसलेनियस ओभर हेड को जसमा चाहिँ टु ब्यान्ड्स ट्रान्जिस्टर छ है त कति छ हाम्रो यसमा 78,000 मल्टिप्लाई बाई हाम्रो 11:21 र त्यसै गरी हाम्रो फोर ब्यान्ड्स ट्रान्जिस्टर्स डिपिटी कति आउँछ यसमा हाम्रो 78,000 मल्टिप्लाई बाई 10:21 यसरी आउनु भयो है त 78,000 कति आउँछ हाम्रो 78,000 मल्टिप्लाई बाई 11:21 गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ त्यसमा 40,000 राउन्ड अफ गर्दाखेरि है त 40,857 र त्यसपछि अर्को हाम्रो छ यसमा 78,000 मल्टिप्लाई बाई 10:21 गर्दाखेरि राउन्ड अफ गर्दाखेरि कति आयो हाम्रो यसमा 37,143 यति आयो है त यति बराबर पो आयो अब हामी यसलाई लेखिहाल्छौँ यो भनेको हाम्रो के हो त मिसलेनियस ओभरहेड एक्काइस हाम्रो कति आएको थियो यसमा 40,000 है त 40,857 र यता थियो हाम्रो 37,143 अब हामी यहाँ हेर्न सक्छौँ अब नेटमा चाहिँ हाम्रो प्रफिट आउँछ कि नेटमा लस आउँछ हो त्यो चाहिँ हामी केमा ट्रान्सफर गर्छौँ त जेनरल प्रफिट एन्ड लस एकाउन्टमा टु जेनरल लस एकाउन्ट यसरी चाहिँ हाम्रो आउने भयो टोटल भनेपछि अब हाम्रो यसरी हेर्दाखेरि प्रफिट त आउने भनेको यसकै हो जुन फोरको चाहिँ 110,000 110,000 माइनस 48,696 माइनस 37,143 गर्दाखेरि हामी जम्मा कति आयो त यसमा 24,161 त्यसै गरी हाम्रो यसमा ग्रस लस छ कति छ यसरी 95,000 प्लस 21,304 प्लस 40,857 गर्दाखेरि ओभरअल हाम्रो जुन नेट लस चाहिँ कति भयो त 157,000 है त 157,161 157,161 बराबरको है त यसरी चाहिँ हाम्रो चाहिँ आउने गर्छ 157,161 157,161 है त
यो यसरी आउने हाम्रो सबै है त यो क्वेशन चाहिँ हाम्रो यो भयो अब हाम्रो जनरल प्रॉफिट एन्ड लॉस अकाउन्ट बनाउन बाकी भयो यसमा हाम्रो अब बाकी छ जनरल प्रॉफिट एन्ड लॉस अकाउन्ट यसरी आयो अब यसमा हाम्रो भाई हाम्रो के हो त पीएनएल अकाउन्टबाट चाहिँ हाम्रो लॉस ट्रान्सफर भएको हो नि त हैन अब यसमा हामीले डिपार्टमेन्टल प्रॉफिट एन्ड लॉस अकाउन्ट है त भाई डिपार्टमेन्टल प्रॉफिट एन्ड लॉस अकाउन्ट जसमा चाहिँ हाम्रो प्रॉफिट केमा छ त ग्रस प्रॉफिट ग्रस प्रॉफिट भनेको हाम्रो 4 मा छ है त 24161 यो 4 ब्यान्ड्स मा है त 4 ब्यान्ड्स मा र यसपछि हाम्रो लॉस 2 डिपार्टमेन्टल प्रॉफिट एन्ड लॉस अकाउन्ट यो चाहिँ हाम्रो 2 ब्यान्ड्स कति छ हाम्रो यसमा जम्मा अमाउन्ट 1,57,161 है त यति आयो र अब हाम्रो यहाँ क्वेशनले दिएको छ हाम्रो जनरल स्यालेरीज भनेर है त जनरल स्यालेरीज भनेर चाहिँ जनरल एक्सपेन्सेसमा हामीले ट्रान्सफर गर्छौ अर्थात यसमा चार्ज गर्छौ जम्मा कति छ त 60,000 बराबरको जनरल स्यालेरीज आइहाल्यो र यसमा चाहिँ अब के आउँछ त हाम्रो अनरियलाइज्ड प्रॉफिटहरू पनि हामी निकाल्नु पऱ्यो नि त जसमा चाहिँ हाम्रो जुन 20,000 बराबरको 2 ब्यान्डले 4 ब्यान्डलाई पठाएको थियो नि हो त्यो चाहिँ अलरेडी स्टिल पनि केमा छ अरे स्टकमै छ भने यहाँ भनेको छ है हाम्रो क्वेसनले स्टिल नि त स्टक त्यही भएर चाहिँ यसमा हामीले यहाँ निकाल्छौँ तर ओपनिङ स्टकमा चाहिँ छैन अरे है त त्यही भएर चाहिँ नभए चाहिँ हाम्रो ओपनिङ स्टकको पनि निकालेर हामीले यसलाई क्लोजिङबाट घटाउनु पर्थ्यो प्रॉफिट अन क्लोजिङ स्टक अफ 4 ब्यान्ड ट्रान्जिटर्स डिपार्टमेन्ट भन्छ कति हजार पठाएको थियो 20,000 मल्टिप्लाई भयो त्यसमा 25% प्रफिट जोडेको थियो भने चाहिँ हाम्रो प्रफिटको पोर्सन कति रहेछ 25% र यो 20,000 भनेको चाहिँ हाम्रो कति हो त 100% प्लस 25% गरेर 125% हो अब यो चाहिँ हाम्रो प्रफिट आयो 20,000 डिभाइड बाई 125 मल्टिप्लाई बाई 25 गर्दा कति आउँछ 4,000 हो 4,000 बराबरको चाहिँ हाम्रो के रहेछ अनरियलाइज प्रफिट अन्त क्लोजिङ स्टक जुन भनेको चाहिँ हाम्रो के हो त प्रोभिजन फर द अनरियलाइज प्रफिट हो प्रोभिजन फर अनरियलाइज प्रफिट हाम्रो कति भयो त जम्मा 4,000 बराबरको
अब यसमा हाम्रो ओभरअल के आछ त भाइ नेट लस आउँछ ₹1,57,161 plus ₹60,000 plus ₹4,000 गर्दा ओभरअल कति भयो त ₹2,21,161 minus ₹24,161 गर्दाखेरि ओभरअल हाम्रो नेट लस चाहिँ कति आएछ त ₹1,97,000 बराबर ₹1,97,000 बराबर आएछ है त ₹2,21,161 यति भयो लगभग हामीलाई एग्जाममा सोधिने प्रश्न भनेको यस्तै हो हामीले धेरै क्वेशन गरिसकेका छौँ अहिलेसम्म हामी आज पार्ट सिक्समा छौँ र लगभग हामीलाई क्वेसन सोध्ने भनेको यस्तै रहेछ खासै केही छ त छैन नि तर एउटै टाइपको क्वेसन हो हामीलाई चाहिँ जुन कन्सेप्टहरू भइसकेपछि चाहिँ जुनसुकै क्वेसनहरू पनि हामी गर्न सक्छौँ जस्तै यो क्वेसन हेरौँ त जुन चाहिँ 2061 सालमा चाहिँ क्वेसन चाहिँ सोधेको रहेछ जुन 61 सालमा क्वेसन सोधेको रहेछ र हेरौँ त द फलोइङ पार्टिकुलर्स आर एसोसिएटेड विथ द मटेरियल्स लेभल पर्चेज एन्ड द सेल्स अफ इन्जिनियरिङ एन्ड द इलेक्ट्रोनिक डिपार्टमेन्ट भनेछ है त यसरी चाहिँ हामीलाई चाहिँ इन्जिनियरिङ डिपार्टमेन्ट र इलेक्ट्रोनिक डिपार्टमेन्टको चाहिँ डिटेलहरू दिएको छ जुन इन्जिनियरिङ डिपार्टमेन्टको चाहिँ यो 1/1/2058 भने मतलब 2058 एकको महिना एक गते भने मतलब ओपनिङ मेटेरियल अर्थात् ओपनिङ स्टक चाहिँ कति रहेछ 20,000 रहेछ इन्जिनियरिङ डिपार्टमेन्टको र इलेक्ट्रोनिक डिपार्टमेन्टको चाहिँ 70,000 रहेछ र यो वर्ष चाहिँ उनीहरूले 2058 सालको वर्षमा चाहिँ इन्जिनियरिङ डिपार्टमेन्टले 2,00,000 खरिद गरेछ र इलेक्ट्रोनिक डिपार्टमेन्टले 3,00,000 खरिद गरेछ र हाम्रो मेटेरियल्स अर्थात् 12/12/2058 भनेको चाहिँ यो चाहिँ क्लोजिङ स्टक है त क्लोजिङ स्टक चाहिँ हाम्रो कति आएछ 70,000 रहेछ इन्जिनियरिङ डिपार्टमेन्टको र इलेक्ट्रोनिक डिपार्टमेन्टको चाहिँ 20,000 रहेछ र सेल्स कति रहेछ त्यसको 4,00,000 र 6,50,000 र हेरौँ त हाम्रो यसमा द एक्सपेन्सिस ड्युरिङ द इयर वेयर कति छ त डाइरेक्ट वेजेस 1,20,000 र स्यालरिज 60,000 र जेनरल एक्सपेन्सिस रुपिज कति छ 45,000 रेन्ट एन्ड द रेट्स कति रहेछ 50,000 र दोज एक्सपेन्सिस वेयर चार्ज टु द इच डिपार्टमेन्ट इन द रेसियो अफ द भ्यालु अफ द मेटेरियल कन्ज्युम भनेछ यसरी भ्यालु अफ द मेटेरियल कन्ज्युम हामीले निकाल्नु पऱ्यो त्यो भ्यालु अफ द मेटेरियल कन्ज्युमको आधारमा चाहिँ यो सबै खर्चहरू चाहिँ हामीले के गर्नु पऱ्यो त बाँड्नु पऱ्यो भन्ने कुरा भएछ र अब यसरी यो डाइरेक्ट वेजेस है यो डाइरेक्ट वेजेस भन्ने बित्तिकै त्यो जुन वेजेस चाहिँ हाम्रो ट्रेडिङ एकाउन्टमा जान्छ प्रत्यक्ष खर्च जति सबै हाम्रो प्रोडक्सन कस्ट अन्तर्गत चाहिँ पर्ने हुन्छ है त त्यही भएर चाहिँ हामी ट्रेडिङ एकाउन्टतर्फ चाहिँ हालिदिन्छौँ र रिक्वायरमा हाम्रो के छ त डिपार्टमेन्ट ट्रेडिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्ट यसरी हामीले चाहिँ डिपार्टमेन्टल ट्रेडिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्ट चाहिँ बनाउनु पऱ्यो है त र अब हामी हेरिहालौँ र त्यसपछि चाहिँ अब हामी अरू क्वेसन पनि हेरौँला नि त यो सल्युसन भइहाल्यो र अब हाम्रो यो के हो त डिपार्टमेन्टल है त डिपार्टमेन्टल ट्रेडिङ ट्रेडिङ एन्ड प्रोफिट एन्ड लस अकाउन्ट यो हाम्रो डेबिट भयो र यो हाम्रो क्रेडिट भयो पार्टिकुलर्स इन्जिनियरिङ डिपिटी रुपिज त्यसपछि हाम्रो के छ इलेक्ट्रोनिक डिपार्टमेन्ट रुपिज यसरी आयो र यो भयो हाम्रो पार्टिकुलर्स इन्जिनियरिङ डिपिटी रुपिस र यो चाहिँ हाम्रो के भयो त इलेक्ट्रोनिक डिपिटी रुपिस है त
क्वेशनले जे जे भन्छ त्यही त्यही गर्ने हो हाम्रो सल्युसन नै सबै आन्सर नै हाम्रो क्वेशनमै हुन्छ क्या है अब आफैले हामीले एजम्सन बनाएर त भएन सबै हाम्रो क्वेसनमा जे भनेछ त्यही गर्ने हो त्यसैले चाहिँ हामीले क्वेसन चाहिँ राम्रोसँग चाहिँ पढ्नुपर्छ है त र अब हेरौँ त यसमा हाम्रो टु ओपनिङ स्टक कति रहेछ ओपनिङ स्टक रहेछ हाम्रो 20,000 र 70,000 है त 20,000 र 70,000 त्यसपछि अब हाम्रो पर्चेस कति रहेछ त 2,00,000 र 3,00,000 बराबरको टु पर्चेस कति छ त हाम्रो 2,00,000 र 3,00,000 बराबरको बाई हाम्रो सेल्स सेल्स कति रहेछ त हाम्रो जम्मा 4,00,000 र 6,50,000 बराबरको 4,00,000 र 6,50,000 बराबरको है त 6,50,000 बराबरको र यसपछि अब हाम्रो के छ त म्याट्रल्स क्लोजिङ चाहिँ हाम्रो 70,000 र 20,000 रहेछ है त यसमा चाहिँ हाम्रो इन्टर डिपार्टमेन्टल ट्रान्सफर चाहिँ छैन रहेछ है त बाई क्लोजिङ स्टक है त बाई क्लोजिङ स्टक हाम्रो कति छ त जम्मा 70,000 र 20,000 70,000 र 20,000 बराबरको र अब यसपछि हाम्रो के आउँछ त यसमा क्वेसनले हामीलाई डाइरेक्ट के पनि दिएको छ त डाइरेक्ट वेजेस पनि दिएको छ 1,20,000 जसलाई चाहिँ हामीले यसरी म्याट्रियल कन्ज्युमको रेसियोमा चाहिँ बाँड्नुपर्छ अब हामी सुरुमा म्याट्रियल कन्ज्युम निकालौँ त्यसपछि हामी त्यो अनुसार सम्पूर्ण खर्चहरूलाई चाहिँ बाँडौँ है त टु हाम्रो यो डाइरेक्ट वेजेज यो भयो हाम्रो वर्किङ नोट्स वर्किङ नोट है त वर्किङ नोटमा अब हामी यहाँ निकाल्न जाँदैछौँ क्यालकुलेसन अफ के छ हाम्रो यसमा भ्यालु अफ म्याटेरियल है त भ्यालु अफ म्याटेरियल कन्ज्युम म्याटेरियल कन्ज्युम्ड फर एच डिपार्टमेन्ट है त एच डिपार्टमेन्ट र अब हाम्रो यसमा हेरौँ पार्टिकुलर्स र यसको डिपार्टमेन्ट है त डिपार्टमेन्ट हाम्रो यसरी रहेको छ यसमा इन्जिनियरिङ है त इन्जिनियरिङ रुपिज र यो छ हाम्रो इलेक्ट्रोनिक रुपिज अब हाम्रो यसमा त रिटर्न पनि छैन केही पनि छैन है रिटर्न पनि छैन र इन्टर्नल जुन हाम्रो ट्रान्सफर छ नि इन्टर्नल डिपार्टमेन्ट ट्रान्सफर त्यो पनि छैन र हाम्रो नर्मल्ली चाहिँ ओपनिङ स्टक प्लस पर्चेस माइनस क्लोजिङ स्टक गर्दाखेरि भ्यालु अब त म्याटेरियल कन्ज्युम आइहाल्छ है त र अब हेरौँ त हाम्रो यसमा के छ ओपनिङ स्टक हाम्रो कति छ 20,000 र 70,000 है त 20,000 त्यसपछि हाम्रो 70,000 ओपनिङ स्टक त्यसपछि अर्को हाम्रो के छ त यसमा पर्चेज 2,00,000 र 3,00,000 है त टु पर्चेज 2,00,000 र 3,00,000 र त्यसपछि लेस हाम्रो के आउँछ त क्लोजिङ स्टक हाम्रो के छ हेरौँ त क्लोजिङ स्टकमा 4,00,000 भन्दा पनि 70,000 र 20,000 यसरी चाहिँ हुन्छ है त हाम्रो अब यतिमै हाम्रो के आउँछ त भ्यालु अफ द म्याटेरियल
Consumed on say the value of material consumed. कति आयो हाम्रो यसमा यो चाहिँ 70,000 र 20,000 लेस हो क्लोजिङ स्टक भएर 220,000 माइनस 70,000 गर्दा कति आउँछ हाम्रो यसमा 150,000 त्यसैगरी हाम्रो 70,000 प्लस 300,000 माइनस 20,000 गर्दा कति आउँछ 350,000 यसरी चाहिँ आउँछ है त 150,000 र 350,000 है त हाम्रो 150,000 र 350,000 हो यो मेटल कन्ज्युमको आधारमा चाहिँ हामीले डाइरेक्ट वेजेस त्यसैगरी स्यालरीज र त्यसैगरी हाम्रो जेनरल एक्सपेन्सेसहरु त्यसैगरी रेन्ट रेट्सहरु रेन्ट एन्ड द रेट्सहरु त्यसलाई चाहिँ हामीले एलोकेट गर्नुपर्ने हुन्छ है त अब हाम्रो हेरौ यहाँ एक्सपेन्सेस वेयर चार्ज टु है त चार्ज टु each department in the ratio of the in the ratio of the value of the material either value of the material consumed on the second number 150,000 is to 350,000 3 is to k so that is 7 now so either 7.35 र यसपछि अब हाम्रो यो जुन 3:5 भन्छ टोटल कति हुन्छ 7 हुन्छ 8 9 10 भन्छ टोटल 10 आउँदो रहेछ अब डाइरेक्ट वेजेसलाई हामी बाडौं है त डाइरेक्ट वेजेस हाम्रो जम्मा कति छ 120,000 डाइरेक्ट वेजेस रुपीज हाम्रो 120,000 छ हो यो 120,000 लाई चाहिँ हामीले अब बाड्छौं इन्जिनियरिङ डिपार्टमेन्ट र हाम्रो इलेक्ट्रोनिक डिपार्टमेन्टमा है त इन्जिनियरिङ डिपिटी कति छ हाम्रो 120,000 टोटल मल्टिप्लाई बाई 3 डिभाइड बाई 10 भनेपछि हाम्रो कति आउँछ त यसमा 120,000 मल्टिप्लाई बाई 3 डिभाइड बाई 10 गर्दाखेरि हाम्रो 36,000 आउँछ र यसपछि इन्जिनियरिङपछि अब के छ हाम्रो इलेक्ट्रोनिक डिपिटी इक्वल्स टु हाम्रो कति आउँछ त 120,000 मल्टिप्लाई बाई 7 डिभाइड बाई 10 3:7 रेसियोमा हो नि त 120,000 मल्टिप्लाई बाई 7 डिभाइड बाई 10 गर्दाखेरि आउँछ हाम्रो रुपिज 84,000 84,000 बराबरको भने चाहिँ हाम्रो कति आयो त 36,000 र 84,000 आयो 36,000 र 84,000 आयो अब हाम्रो डाइरेक्ट वेजेस पनि आयो अब यसमा चाहिँ हाम्रो के आउँछ ग्रस प्रफिट आउँछ टु ग्रस प्रफिट टोटल र टोटल कति आउँछ हेरौँ त हाम्रो यसमा 4,00,000 प्लस 70,000 गर्दा 4,70,000 आइहाल्यो 4,70,000 माइनस 20,000 माइनस 2,00,000 माइनस 36,000 गर्दा कति आउँछ त 2,14,000 बराबरको हाम्रो ग्रस प्रफिट आयो है त भनेपछि हाम्रो यसरी 4,70,000 भयो र 6,50,000 प्लस 20,000 गर्दा कति आउँछ हाम्रो 6,20,000 आउँछ है त 6,00,000 होइन हाम्रो कति आउँछ 6,50,000 प्लस 6,20,000 गर्दा हाम्रो 6,50,000 प्लस 20,000 गर्दाखेरि हाम्रो कति आउनु भयो त 6,70,000 6,70,000 माइनस 70,000 माइनस 3,00,000 माइनस 84,000 गर्दा कति आउँछ हाम्रो 2,16,000 बराबरको है त जम्मा कति आयो हाम्रो 2,16,000 बराबरको बाई ग्रस प्रफिट 2,14,000 2,16,000 यसरी चाहिँ आयो है त अब यसमा हाम्रो के आउँछ त टु अब ग्रस प्रफिट त आयो अब हामीले अर्को खर्च के छ स्यालरी 60,000लाई पनि बाँड्नु पऱ्यो अब हामीले स्यालरिजलाई है त स्यालरिजलाई पनि कति छ रुपिज 60,000लाई पनि कुन रेसियोमा भनेको छ हाम्रो मेटेरियल कन्ज्युमको रेसियोमा भनेको छ मेटेरियल कन्जम्सन पनि हाम्रो 3:7 छ है त 3:7 छ अब हेरौँ है त सुरुमा हाम्रो यो इन्जिनियरिङ
डिपार्टमेन्टको लागि इन्जिनियरिङ डिपार्टमेन्टको लागि भनेपछि 60,000 मल्टिप्लाई बाई 3 डिभाइड बाई 10 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त 18,000 जम्मा र त्यसपछि अर्को के छ हाम्रो इन्जिनियरिङ डिपार्टमेन्टपछि इलेक्ट्रोनिक डिपिटी भनेपछि 60,000 मल्टिप्लाई बाई 7 डिभाइड बाई 10 गर्दा रुपिस कति आउँछ जम्मा यसमा हाम्रो 42,000 42,000 18,000 र 42,000 आयो भनेपछि यो 2 हाम्रो के हो त स्यालरिज 18,000 र 42,000 बराबरको र त्यसपछि अर्को हाम्रो के हेरौँ त स्यालरिज पछि जेनरल एक्सपेन्सेस 45,000 45,000 देयरफोर इन्जिनियरिङ डिपिटी इक्वल्स टु 45,000 मल्टिप्लाई बाई हाम्रो कति हुन्छ 3 डिभाइड बाई 10 45,000 मल्टिप्लाई बाई 3 डिभाइड बाई 10 गर्दाखेरि हाम्रो कति आयो त रुपिस 13,500 बराबरको इलेक्ट्रोनिक डिपिटी इक्वल्स टु हाम्रो कति छ 45,000 मल्टिप्लाई बाई 7 डिभाइड बाई 10 रुपिस गर्दाखेरि कति आउँछ हाम्रो 45,000 मल्टिप्लाई बाई 7 डिभाइड बाई 10 गर्दाखेरि हाम्रो 31,500 बराबरको 13,500 र 31,500 बराबरको आयो है त स्यालरिज भयो र त्यसपछि अर्को हाम्रो के छ त यसमा यो भनेको हाम्रो जेनरल एक्सपेन्सेस र रेन्ट एन्ड द रेट्स कति छ 50,000 यसलाई पनि हामीले एलोकेट गर्नु पऱ्यो रेन्ट एन्ड द रेट्सलाई है त रेन्ट एन्ड रेट्स कति छ हाम्रो रुपिस 50,000 देयरफोर इन्जिनियरिङ डिपिटी इक्वल्स टु 50,000 मल्टिप्लाई बाई हाम्रो रेसियो त त्यही हो 3:7 नै 3 डिभाइड बाई 10 भन्छ रुपिस कति आयो हाम्रो यसमा 15,000 त्यसै गरी हाम्रो यसमा के छ इलेक्ट्रोनिक डिपिटी हाम्रो कति छ 50,000 मल्टिप्लाई बाई 7 डिभाइड बाई 10 है त 7 डिभाइड बाई 10 गर्दाखेरि हाम्रो कति आउँछ यसमा 35,000 रुपिस 35,000 35,000 बराबरको 15,000 र 35,000 आयो 15,000 र हाम्रो कति आउँछ 35,000 यो 15,000 र 35,000 आयो अब यो हाम्रो के हो त यो टु रेन्ट एन्ड द रेट्स रेन्ट एन्ड रेट्स भयो अब चाहिँ हाम्रो सबै खर्चहरू हामीले सक्यो हामीले निकालिसक्यौँ अब यसमा हाम्रो नेट प्रफिट कति आउँछ भनेर हेरौँ है त टु नेट प्रफिट टोटल एन्ड द टोटल दुई लाख चौध हजार अब हेरौँ त हाम्रो कति आउँछ 2,16,000 माइनस 42,000 माइनस 31,500 माइनस 35,000 गर्दाखेरि हाम्रो कति आयो त यसमा 1,07,500 बराबरको 2,16,000 र यसपछि हाम्रो 2,14,000 माइनस 18,000 माइनस 13,500 माइनस 15,000 गर्दाखेरि हाम्रो कति आउँदैछ त यसमा 1,67,500 बराबरको हो यसरी चाहिँ हाम्रो नेट प्रफिट चाहिँ डिपार्टमेन्ट अनुसार चाहिँ इन्जिनियरिङ डिपार्टमेन्टको चाहिँ हाम्रो कति आयो त यो भइहाल्यो 1,67,500 र इलेक्ट्रोनिकको चाहिँ 1,07,500 आइहाल्यो र यसपछि हाम्रो ग्रस प्रफिट यही हो लगभग यसलाई यसमा हामीलाई डिपार्टमेन्ट अफ ट्रेडिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्ट मात्रै सोधेको छ है त यसमा हामीलाई जेनरल प्रफिट एन्ड लस एकाउन्ट यसो केही पनि निकाल्नु परेन अब यसमा इन्टर डिपार्टमेन्टल ट्रान्सफर पनि छैन नि त हाम्रो इन्टर डिपार्टमेन्टल ट्रान्सफर हुने बित्तिकै चाहिँ हाम्रो अनरियलाइज प्रफिटसँग सम्बन्धित भइहाल्छ र
अब लगभग हामीलाई सोधिने एक्जाममा सोधिने प्रश्नहरू भनेको यस्तै प्रश्नहरू हुन्। हाम्रो एक्जाममा चाहिँ मजाले चाहिँ प्र्याक्टिस चाहिँ गर्नुपर्छ है, प्र्याक्टिस भएन भने चाहिँ हुँदैन। र यसपछि अर्को हाम्रो यो क्वेसन छ, के छ हेरौँ त, यो क्वेसन अझै पनि हाम्रो लगभग धेरै क्वेसन, एउटा दुईवटा तिन चार पाँच छ सात आठवटा क्वेसन बाँकी छ है। अझै यो क्वेसन हेरौँ त, यो क्वेसनमा हाम्रो के भनेको छ, जुन चाहिँ 2062 सालमा चाहिँ क्वेसन नम्बरमा चाहिँ 7 सोधेको रहेछ। यो क्वेसनमा हेरिहालौँ है त, द समराइज्ड फिगर अफ द इयर इन्डेड 31/12/2003 अफ द मेटल क्राफ्ट फर्म वेयर एसेम्ब्ली डिपार्टमेन्ट पर्चेज इन्टायर मेटेरियल फ्रम द कास्टिङ डिपार्टमेन्ट आर लिस्टेड बिलो भनेर। जस्तै कास्टिङ डिपार्टमेन्ट र एसेम्ब्ली डिपार्टमेन्ट रहेछ, जुन एसेम्ब्ली डिपार्टमेन्टले चाहिँ के गर्ने रहेछ त, कास्टिङ डिपार्टमेन्टबाट चाहिँ आफूलाई चाहिने सामानहरू सबै खरिद गर्ने रहेछ। र ओपनिङ स्टक दिएको छ, पर्चेस अफ द र मेटेरियल दिएको छ, सेल्स रेभिन्यू दिएको छ, जुन चाहिँ ओन्ली चाहिँ के हो त, यो सेल्स रेभिन्यू भनेको चाहिँ आउटसाइडर भने मतलब डिपार्टमेन्टहरू, डिपार्टमेन्टले डिपार्टमेन्टलाई सेल्स गरेर चाहिँ कमाएको रेभिन्यू नभएर चाहिँ डिपार्टमेन्ट बाहेकका अन्य जुन आउटसाइडरहरू हुन्छ नि हो, तिनीहरूलाई सेल्स गरेको आएको इन्कम भनेर चाहिँ बुझ्न सक्छौँ यो। र ओपनिङ क्लोजिङ स्टक यो भइहाल्यो, वेजेस भइहाल्यो, म्यानुफ्याक्चरिङ ओभरहेडहरू भइहाल्यो। म्यानुफ्याक्चरिङ ओभरहेडहरू सबै हाम्रो केमा जान्छ त, ट्रेडिङ अकाउन्टमा जान्छ। किन भन्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ ओभरहेड भनेको चाहिँ उत्पादन गर्दाखेरि लागेको लागत, प्रोडक्सन कस्ट चाहिँ हो, त्यही भएर है त। र अब हेरौँ त हाम्रो यसमा के भनेको छ, जेनरल एक्सपेन्सेस वेयर सेड इन द रेसियो अफ द टोटल सेल्स रेभिन्यू हेर्नु है। टोटल सेल्स रेभिन्यूको आधारमा चाहिँ हामीले यसरी जेनरल एक्सपेन्सेसलाई चाहिँ के गर्नुपर्ने छ, बाँडफाँड गर्नुपर्ने रहेछ। र डिस्प्याच अफ द कम्प्युटर अप्लायन्सेस बाई कास्टिङ डिपार्टमेन्ट टु द एसेम्ब्ली डिपार्टमेन्ट वेयर मेड बाई एडिङ द 25% अन द कस्ट भने चाहिँ कस्ट सयो भनेदेखि यसमा 25% एड गरेर चाहिँ 125% बराबरको चाहिँ हाम्रो सेल्स भ्यालु चाहिँ यसरी चाहिँ सप्लाई गर्ने रहेछ है त। डिस्प्याच भनेको चाहिँ हाम्रो सेल्स भनेर जस्तै बुझ्न सक्छौँ। र अब यसपछि हाम्रो अदर मिसलिनियस एक्सपेन्सिस अफ ₹40,000 वेयर इन्कर्ड भनेर है त, अदर मिसलिनियस एक्सपेन्सिस अफ ₹40,000 वेयर इन्कर्ड भनेर छ। र रिक्वायरमा के छ, ट्रेडिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्ट अफ डिपार्टमेन्ट एन्ड द जेनरल प्रफिट एन्ड लस एकाउन्ट। अब यति नै भयो। अब एउटा कुरा चाहिँ यहाँ के छ भन्दाखेरि, इन्टर डिपार्टमेन्टल ट्रान्सफरको कुरा आयो है त, जुन अब यसमा के भनेको छ भन्दा चाहिँ एउटा कुरा हाम्रो हिडन छ, त्यो भने मतलब हिडन भन्दा पनि भन्नु क्वेसनले भनेको छ तर हामीलाई चाहिँ अलिक माइन्डमा नजान सकिन्छ नि त। मेन कुरा चाहिँ के हो भन्दा, हाम्रो एसेम्ब्ली डिपार्टमेन्टले जति पनि यो पर्चेस गरेको छ नि, हो यो सबै कोबाट किनेको त, कास्टिङ डिपार्टमेन्ट भनेपछि यो 1,00,000 भनेको नि कसले ट्रान्सफर गरेको रहेछ त, कास्टिङ डिपार्टमेन्टले ट्रान्सफर गरेको रहेछ। यो क्वेसन मैले अलिक हल्का फास्ट गरिदिएँ है त। यसमा चाहिँ हाम्रो यहाँ सल्युसन रहेको छ, जुन चाहिँ यो हाम्रो डिपार्टमेन्टल ट्रेडिङ एन्ड प्रॉफिट एन्ड के हो त, लस एकाउन्ट फर द इयर इन्डेड कहिले हो त, हाम्रो 31/12/2003 है त, 31/12/2003 पार्टिकुलर्स हाम्रो एउटा छ कास्टिङ डिपार्टमेन्ट, कास्टिङ डिपिटी रुपिज, त्यसपछि अर्को के छ हाम्रो एसेम्ब्ली, एसेम्ब्ली डिपिटी यसको रुपिज पार्टिकुलर्स, त्यसै गरी हाम्रो आउँछ कास्टिङ डिपिटी रुपिज एसेम्ब्ली डिपिटी रुपिज।
Over two opening stock. Opening stock here. That 40,000 or 75,000. That 40,000 or 75,000. That 10 pachi hamro ke cha purchase. Purchase kati cha hamro 250,000 ra 100,000. 250,000 ra 100,000. Haida. Tes pachi hamro sales kati cha 40,000 ra 500,000. Bye. Sales kati cha ta 40,000 ra kati cha hamro 40,000 ho ki 400,000 ra 500,000. 400,000 ra हाम्रो कति छ 500,000 र त्यसपछि अब हाम्रो के छ त बाइ सेल्स पछि क्लोजिङ स्टक बाइ क्लोजिङ स्टक हाम्रो कति छ हेरौं त 25,000 र 50,000 25,000 र हाम्रो कति छ त 50,000 25,000 र कति छ त 50,000 यति भइहाल्यो र त्यसपछि अब हाम्रो यहाँ ट्रान्सफरको कुरा आउँछ ट्रान्सफर यो 1 लाख नै के हो त हाम्रो ट्रान्सफर हो त्यही भएर चाहिँ हाम्रो असेम्ब्ली डिपार्टमेन्टले चाहिँ पर्चेस भनेर देखाइसक्यो अब हाम्रो यो जुन कास्टिङ डिपार्टमेन्टको चाहिँ जुन सेल्स भनेर देखाउनु पर्यो ट्रान्सफर टु असेम्ब्ली डिपार्टमेन्ट कति छ हाम्रो यसमा 1 लाख बराबरको लगभग यति नै छ है त र अर्को हाम्रो के आउँछ त वेजेस वेजेस कति छ हाम्रो 80,000 र 180,000 वेजेस टु वेजेस हाम्रो कति आउनु भयो त 80,000 र 180,000 र टु हाम्रो के छ यसमा म्यानुफ्याक्चरिङ ओभरहेड म्यानुफ्याक्चरिङ ओभरहेड हाम्रो कति छ त 70,000 र 90,000 है त 70,000 एन्ड द 90,000 टु हाम्रो के हो त ग्रस प्रॉफिट अब कति आउँछ हेरौँ है त टोटलमा अब 4 लाख प्लस 25,000 प्लस 1 लाख गर्दाखेरि हाम्रो आउँछ 5,25,000 5,25,000 माइनस 40,000 माइनस 2,50,000 माइनस 80,000 माइनस 70,000 आउँदाखेरि कति छ हाम्रो 85,000 जम्मा कति आउँछ त 5,25,000 त्यसपछि हाम्रो यो 5,50,000 गर्दाखेरि 5,50,000 भयो र 5,50,000 माइनस 75,000 माइनस 1,00,000 माइनस 1,80,000 माइनस 90,000 गर्दाखेरि चाहिँ हाम्रो जम्मा कति आयो त 1,05,000 बराबरको आयो है त कति छ हाम्रो यसमा 1,05,000 बराबरको 1,05,000 बराबरको बाई ग्रस प्रफिट कति रहेछ 85,000 र 1,05,000 है त त्यो कुरा भयो अब यसमा हाम्रो अन्य खर्चहरू हेरौँ त जेनरल एक्सपेन्सेस 45,000 छ त्यो चाहिँ टोटल सेल्स रेभेन्यूको आधारमा चाहिँ यसलाई के गर्ने रहेछ भनेको छ एलोकेट गर्ने भनेको छ है त त्यसलाई पनि हामी एलोकेट गरौँ यसरी अब सेल्स रेभेन्यूको आधारमा है त अब हाम्रो आउँछ यसमा वर्किङ नोट वर्किङ नोट्स आउँछ जसमा हेरौँ त जुन हाम्रो जेनरल expenses said के को रेशियो मा था said in the ratio of total sales revenue जम आमर को छे था 5,00,000 छा और को कती छे था आमर इसमा हामीले सेल्स रेभेन्यू ट्रान्सफर पनि छ नि त त्यो पनि हामीले निकाल्नु पर्यो नि त त्यसैले त्यो चाहिँ अब हामी निकाल्न सक्छौँ यहाँ जुन चाहिँ हाम्रो कास्टिङको है त कास्टिङ डिपिटीको लागि चाहिँ हाम्रो सेल्स भनेको छ त यो 4,00,000 प्लस ट्रान्सफर पनि हो है त
ट्रान्सफर पनि सेल्स हो नि त त्यही भएर 4 लाख प्लस 1 लाख गदरको त्यहाँ चाहिँ रुपैस 5 लाख कास्टिङको चाहिँ अब हाम्रो यो एसेम्ब्लीको एसेम्ब्ली डीपीटी चाहिँ कति हुन्छ जम्मा यसको 5 लाख छ है त भन्छ बराबर रहेछ सेल्स हाम्रो कति रहेछ त रुपैस फाइभ लाख बराबर यो पाँच लाख चाहिँ रहेछ भने चाहिँ यो पाँच लाखलाई चाहिँ अब हाम्रो पाँच लाख भने चाहिँ इक्वल रहेछ भने चाहिँ 1:1 रेसियोमा 1:1 रेसियोमा यसरी देयरफोर हाम्रो के हुन्छ त अब कास्टिङ डिपिटीमा चाहिँ हाम्रो जेनरल एक्सपेन्सिस जम्मा कति हो 45,000 रहेछ यो 45,000लाई हाफ हाफ पार्नु पऱ्यो 45,000 मल्टिप्लाई बाई 1/2 कास्टिङ डिपार्टमेन्टमा र अर्को हाम्रो एसेम्ब्ली है त एसेम्ब्ली डिपार्टमेन्टमा हाम्रो कति छ त 45,000 मल्टिप्लाई बाई 1/2 गर्दाखेरि रुपिस कति आउँछ त रुपिस आउँछ हाम्रो 22,500 भनेपछि यसरी चाहिँ हाम्रो आउने भयो 2 जेनरल एक्सपेन्स कति छ त 22,500 अब हाम्रो यसपछि लगभग अदर एक्सपेन्सिस भनेको छ जुन अदर मिसलिनियस एक्सपेन्सिस यो चाहिँ हाम्रो जेनरलमा जान्छ है हाम्रो क्वेसनले यसरी एलोकेट गर भनेको छैन नि त त्यही भएर चाहिँ हाम्रो जेनरल प्रफिट एन्ड लस एकाउन्टमा हामी चार्ज गरिदिन्छौँ त्यसलाई अब हाम्रो हेर्नु यसमा नेट प्रफिट कति आयो भनेर है त नेट प्रफिट टोटल भयो यसरी टोटल 85,000 यो हाम्रो 1,05,000 है त यसरी 1,05,000 माइनस 22,500 गर्दाखेरि कति आउँछ त 82,500 82,500 1,05,000 र 85,000 कति आउँछ हाम्रो यसमा 82,000 85,000 85,000 माइनस 22,500 गर्दा कति आउँछ हाम्रो 62,500 62,500 लगभग यही भइहाल्यो अर्को हाम्रो जेनरल प्रफिट एन्ड लस एकाउन्ट मात्र चाहिँ बाँकी रहेको छ अब एउटा कुरा के हो भन्दाखेरि चाहिँ अब पोर्सन अफ द स्टक कति हो त भन्दा जति पनि हाम्रो एसेम्ब्ली डिपार्टमेन्टमा भएको जुन ओपनिङ स्टक र के छ हाम्रो यो ओपनिङ स्टक र क्लोजिङ स्टक यो जुन 50,000 हो यो सबै कसले पठाएको हो त यो सबै हाम्रो कास्टिङ डिपार्टमेन्टले हो भनेपछि यो सबै 75,000 पनि हाम्रो कास्टिङ डिपार्टमेन्टले पठाएको स्टक हो र यो 50,000 पनि हाम्रो कसले त कास्टिङ डिपार्टमेन्टले पठाएको हो त्यही भएर चाहिँ यसमा चाहिँ हाम्रो पोर्सन अफ द स्टक चाहिँ हामीले निकाल्नु परेन प्रोपोर्सनेट स्टक चाहिँ निकाल्नु परेन है त अब हामी यसमा जान्छौँ जेनरल प्रफिट एन्ड लस अकाउन्ट डेबिट एन्ड द क्रेडिट है त पार्टिकुलर्स अमाउन्ट रुपिज है त रुपिज एन्ड द रुपिज अब यसरी हेर्दाखेरि हाम्रो नेट प्रफिट हामी ट्रान्सफर गरौँ है त डिपार्टमेन्टलबाट बाई डिपार्टमेन्टल प्रफिट है त प्रफिट एन्ड लस एकाउन्टबाट है त हाम्रो एउटा डिपार्टमेन्ट छ कास्टिङ डिपार्टमेन्ट र हाम्रो के छ एसेम्ब्ली डिपार्टमेन्ट है त कास्टिङ डिपार्टमेन्टबाट हाम्रो कति आएको छ प्रफिट चाहिँ
यो 62500 62500 त्यसपछि अर्को भनेको हाम्रो चाहिँ यहाँ एसएमडी डिपार्टमेन्टको 82500 82500 एसएमडी डिपार्टमेन्ट है त एसेम्ब्ली डिपार्टमेन्टको यो भयो अब हाम्रो चाहिँ यहाँ जुन डाइरेक्ट एक्सपेन्सेस भन्दा पनि हाम्रो यो अदर मिसलेनियस एक्सपेन्सेस छ नि यो 40000 बराबर त्यो हामी चार्ज गर्छौँ जेनरल प्रॉफिट एंड लॉस अकाउंट में है ता टू अदर चालीस हजार बराबर को रहा हम लोग क्या होता है नेट प्रॉफिट आता है तो बंदा का डे आमिले प्रोविजन फॉर अनरियलाइज्ड प्रॉफिट निकालने वाले हैं उनसे यह अब हम लोग इसमें होता है वर्किंग नोट्स में Unrealized profit on opening stock ma jai da opening stock of assembly DPT jama kati cha ta hamro opening ma 75000 o yo 75000 le purai hamro casting department le pathako 75000 ma cha yesko 25% profit र यो ओभरअल 75000 भनेको हाम्रो कति हो त 125% हो त्यही भएर त्यही आयो कति आउँछ हाम्रो 75000 डिवाइड बाइ 125 मल्टिप्लाई बाइ 25 गर्दाखेरि 15000 चाहिँ हाम्रो ओपनिङ स्टकमा चाहिँ अनरियलाइज्ड प्रॉफिट रहेछ अब क्लोजिङ स्टकमा हेरौँ है त लेस अनरियलाइज्ड प्रॉफिट अन क्लोजिङ स्टक अफ क्लोजिङ स्टक अफ हाम्रो के हो त एसेम्ब्ली है त हाम्रो स्टक कति रहेछ हेरौँ त जम्मा स्टक रहेछ हाम्रो क्लोजिङ यसको 50000 एसेम्ब्लीको है त 50000 रहेछ भनेपछि 50000मा 25% 25% र यो भ्यालु भनेको कति हो त 125% अब 50000 डिवाइड बाइ 125 मल्टिप्लाई बाइ 25 गर्दा जम्मा 10000 हो 10000 बराबरको चाहिँ हाम्रो अनरियलाइज प्रॉफिट भयो भने चाहिँ अब नेटमा कति आयो त 15000 माइनस 10000 गर्दाखेरि 5000 हो यो 5000 भनेको चाहिँ हाम्रो के भयो त यसरी चाहिँ प्रोभिजन फर अनरियलाइज प्रॉफिट भयो यो ओपनिङ स्टकमा धेरै छ नि त अनरियलाइज प्रॉफिट त्यही भएर यो हाम्रो यसरी क्रेडिट साइडमा जान्छ है क्लोजिङ स्टकमा भए हाम्रो डेबिट साइडमा आउँथ्यो बाई प्रोभिजन प्रोभिजन फर अनरियलाइज प्रॉफिट कति छ हाम्रो 5000 बराबर यो भयो हाम्रो टोटल यो भयो हाम्रो टोटल र कति आउँछ हेरौँ त 62500 प्लस 82500 प्लस 5000 गर्दाखेरि हाम्रो 150000 आयो माइनस 40000 गर्दाखेरि कति आयो त 110000 हो अल्टिमेटली चाहिँ हाम्रो चाहिँ यसरी ओभरअल पुरै कम्पनीको चाहिँ 110000 बराबरको चाहिँ नेट प्रफिट रहेछ यो चाहिँ यसरी हामीले निकाल्यौँ एकदम इम्पोर्टेन्ट क्वेसन छ र यो क्वेसन पनि अर्को नेक्स्ट क्वेसन पनि यसलाई प्र्याक्टिस गरेर आउनु होला स्क्रिनसट गरेर राख्नु होला र यो क्वेसनका साथै अर्को क्वेसन यो क्वेसन पनि प्र्याक्टिस गर्नु होला हामी नेक्स्ट क्लासमा चाहिँ यो तिनवटा क्वेसन गर्छौँ यो तिनवटा क्वेसनलाई प्र्याक्टिस गर्नु होला है त यो यसलाई स्क्रिनसट गर्नुहोस् यसलाई नि गर्नुहोस् र यसलाई नि गर्नुहोस् मजाले प्र्याक्टिस गरेर आउनुहोस् र अब हामी नेक्स्ट पार्टमा चाहिँ यसै क्वेसनहरूलाई गर्छौँ है त र मजाले चाहिँ प्रत्येक क्वेसनहरूलाई चाहिँ नबुझिन्जेलसम्म बरु रिभिजन गरिराख्नु होला एकैचोटि एउटै क्वेसनलाई दुई तिनचोटि गर्नु होला र आजलाई चाहिँ हामी यति नै गरौँ है त